आदरणीय दर्शकबिन नमस्कार, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ खोज मिडिया नेपालको युट्युब च्यानल। आज 9 बजेबाट तिलोत्तममा बन्द गर्ने घोषणा गर्दै सीताका माइती पक्षहरू। दर्शकबिन, भिडियोलाई अन्तिम समय र साथ दिनुहोला, साथै 24 घण्टा नयाँ र ताजा खबरका लागि हाम्रो यस खोज मिडिया नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। साथै हाम्रो यस मेहनतको लागि भिडियोलाई सानो लाइक र कमेन्टमा आफ्ना प्रतिक्रियाहरू पनि लेख्न नबिर्सिनुहोला। सुरु गरौँ भिडियो। तिलोत्तममा नगरपालिका 4 रूपन्देहीमा भदौको 19 गते राति आफ्नै कोठाभित्र मृत्यु अवस्थामा रहेकी सीता भण्डारी पौडेलको आज मृत्यु भएको 26 दिन पुगेको छ। सीताका माइती पक्षले न्यायको लागि माग गरिरहेका छन्। अहिलेसम्म पनि न्याय नमिलेपछि फेरि सीताका माइती पक्षहरू न्यायको लागि सडक तताइरहेका छन्। आज 9 बजे तिलोत्तममा बन्द गर्ने घोषणा, साथै सडक र व्यापार व्यवसाय र कल कारखाना र सरकारी कार्यालय बन्द गर्ने घोषणा गरिएको छ। सीताको बुबा भन्नुहुन्छ, जबसम्म न्याय मिल्दैन तबसम्म यो आन्दोलन जारी रहनेछ। युवाहरूले जे भने अब तिलोत्तममा नगरपालिका पूर्ण रूपमा बन्द गर्ने घोषणा गरेका छन्। साथै आज वडा कार्यालय र नगर कार्यालयमा तालाबन्दी गर्ने घोषणा समेत गरेका छन्। सीताको लास भने अहिलेसम्म पनि लुम्बिनी प्रादेशिक अस्पतालमा रहेको छ। न्याय मिलेपछि बल्ल सीताको दाह संस्कार गर्ने माइती पक्षले बताएका छन्। आज ठुलो संख्यामा सीताको न्यायको लागि मणिक्राम चोकमा आन्दोलन गरिएको थियो। आन्दोलनमा महिला पुरुष र युवा युवतीहरू थिए। आन्दोलनमा भनिएको थियो, सीतालाई न्याय दे, सीता हाम्री चेली हुन्, हत्यारालाई फाँसी दे, भिकुवा प्रशासन चाहिँदैन, आज यस्ता शब्दहरू लगाएर नारा लगाइएको थियो। के सीता भण्डारीले आत्महत्या गरेकी हुन् कि हत्या त अझैसम्म पनि पत्ता लाग्न सकेको छैन। कहिले पाउने त सीता भण्डारीले न्याय? सीता भण्डारीका घर परिवारहरू यति बेला न्यायको लागि ढोका ढकढकाइरहेका छन्। अहिलेसम्म न्याय मिल्न सकेको छैन। सीता भण्डारीको न्यायको लागि सीता भण्डारीको परिवारले मात्र नभएर पुरै समाजले नै साथ दिइरहेको छ, ताकि अझैसम्म पनि कहिले पनि न्याय मिलेको छैन। साथै नजिकै सीता भण्डारी घर नजिकै रहेका गृहमन्त्री बालकृष्ण खानले पनि यस विषयमा चासो नदेखाएको जनताले बताएका छन् र अब भोट माग्न आउँदा खुट्टा भात्ने पनि बताएका छन्। आदरणीय दर्शकबिन, तपाईँलाई आज हामी सीता भण्डारीको बारेमा नयाँ जानकारी दिइसकेका छौँ। तपाईँहरूमा फेरि पनि यस्तै नयाँ फलोअप रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। साथै तपाईँलाई हामीले आज भएको आन्दोलनको केही झलकहरू भिडियोहरू प्रस्तुत गर्दैछौँ। अन्तिम समय र साथ दिनुहोला, साथै सक्दो सेयर पनि गर्न नबिर्सिनुहोला। कमेन्टमा सीता भण्डारीको लागि जस्टिस फर सीता भण्डारी पनि लेख्न नबिर्सिनुहोला। गरेका हौँ, शान्तिपूर्ण जुलुस हो हाम्रो। शान्तिपूर्ण जुलुसमा कसैले हस्तक्षेप गर्नु पनि भएन, हामीले चाहिँ केही गर्न आएको पनि होइन। हामीलाई के भएको थियो भने 1 महिना हुन थालिसक्यो, न्यायको अनुभूति भएको छैन, त्यही कारणले हामीले न्यायको लागि आज हाम्रो शान्तिपूर्ण जुलुस निकालेको। अरू चाहिँ भन्नु केही छैन। सिआइडीको टोली आएर अनुसन्धान गर्दै हुनुहुन्छ, उहाँहरूले पनि कहाँ पुर्याइसक्नु भयो हामीलाई केही थाहा भएको छैन। पुलिस प्रशासनले केही नगरेको हुँदा हामीले चाहिँ न्यायको लागि आज चाहिँ आवाज उठाएका हौँ। हामी चाहिँ सेलाएका छैनौँ, हामीले चाहिँ अन्यायको विरुद्ध हामी लड्दैछौँ, हामी सडकमै छौँ भन्ने देखाउनको लागि हामी आज आन्दोलन गरेर आएका हौँ। अरू खास ठुलो माग केही होइन। हाम्रो छोरीले न्याय पाउनु पर्यो, मेरो छोरी जस्तै अरूका छोरी मारिनु भएन भन्ने हाम्रो त्यही मात्रै माग हो। अब हाम्रो छोरी त ल्याउन सक्दैनौँ, मेरो छोरी जस्तै अरूका छोरी पनि नमारि हुन्, त्यसैको लागि हामी जगाउनलाई मात्रै गरे हो होइन। आन्दोलन हाम्रो योभन्दा ठुलो आन्दोलन भोलिबाट घोषणा हुन्छ, हाम्रो ठुलो आन्दोलन हुन्छ। हामीले एउटा प्रशासन लिइरहेछ कि हामीले एउटा चाहिँ कहीँबाट रिस्पोन्स नआउँदाखेरि प्रशासन लिँदाको हो कि हामी लिँदाका छैनौँ भन्ने एउटा आन्दोलनमै छन् है भन्ने गराउनको लागि हामी आज हामी लिँदाका छैनौँ। हाम्रा अरू कठोरहरू चाहिँ आन्दोलनमै छन्। आज सीता भण्डारीको मृत्यु भएको कति दिन भयो? 24 दिनसम्म पनि केही न्याय केही भएको छैन, अहिलेसम्म केही खोजी खन्तरी भएको छैन। तपाईँहरू जिल्ला प्रशासनसम्म गएर आन्दोलन स्थगित गर्नुभएको थियो होइन? जिल्ला प्रशासन गयो। सबैभन्दा के भएको थियो भने माथिबाट सिआइबीको टोली आएर अनुसन्धान गर्दैछ,
अनुसन्धान गर्ने क्रममा अब चाहिँ ढिला हुँदै गएछ, किन ढिला भयो यी कुराहरू पनि हुन् अनि गएर उहाँहरूले छानबिन गर्दै हुनुहुन्छ, ठिकै छ। त्यसैको लागि हामीले आन्दोलन विश्राम गरेका थियौँ। अनि ठाउँबाट आवाजहरू आए, तपाईँहरू किन सेलाउनु भयो, तपाईँहरूले किन आन्दोलन रोक्नु भयो भन्ने कुरा आएको भएर हामीले चाहिँ हामी सडकमै छौँ, हामी आन्दोलनमै छौँ, हामीले केही दिन विश्राम लिएको मात्रै हो भनेर आज चाहिँ हामी सडकमै छौँ, हामीले आन्दोलन गर्दैछौँ भनेर चाहेको मात्रै हो भन्न आज हामीले यो आन्दोलन गरेको हो। अरू चाहिँ शान्तिपूर्ण रेली लिएर हिँडेका हौँ। छोरीको न्यायको लागि हामी कहाँसम्म सकिन्छ लड्दै जाने हो। आन्दोलन कति बेलाबाट सुरु भएको थियो अनि कति बेला तपाईँ सक्नुहुन्छ? यो आन्दोलन कति बेला सुरु भएको थियो अनि कति बेला सक्नुहुन्छ? हाम्रो आन्दोलन त लगभग 11:30 बजेदेखि सुरु भएको हो। अब 1 घन्टामा अब हाम्रो आजको कार्यक्रम सिद्धिन्छ, भोलि पर्सिको कार्यक्रमलाई अब के हुन्छ हेर्दै जाउँ। अब प्रशासनले सुनेन, न्याय पाइएन भने त लड्नुको चाहिँ अब के विकल्प छ? हामीलाई त न्याय चाहिएको छ, पशुको सम्पत्ति चाहिएको छैन, केही चाहिएको छैन, हामीले खालि न्यायको मात्रै माग गरेका छौँ। हामीले न्यायको लागि हात थापेका छौँ, हामीले न्याय पाएपछि ठिकै हो। यो न्याय नपाइने जति त हुनु पनि हुँदैन, जबसम्म न्याय पाइन्न त आन्दोलन त फेरि घरको लागि पनि आउनु अगाडि बढ्नु त्यसमा त पीडित परिवारलाई न्याय दे, विकुवा प्रदर्शन चाहिँदैन, राजपातिको राजनीति बन्द गर, सीताजीलाई न्याय दे, हत्यारालाई फाँसी दे, विकुवा प्रदर्शन मुर्दाबाद, विकुवा प्रदर्शन मुर्दाबाद, आमा मार्न पाइँदैन, विकुवा प्रदर्शन चाहिँदैन, पीडित परिवारलाई न्याय दे, हजारालाई फाँसी दे, हजारालाई फाँसी दे, सीताजीलाई न्याय दे, सीताजीलाई न्याय दे, सीताजीलाई न्याय दे, गुन्डागर्दी बन्द गर, किन्न बस्न चाहिँदैन।